कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह जनप्रतिनिधि कार्यक्रममा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो कार्यक्रममा हामी, यो बसाइमा हामी, यो समयमा हामी समग्रतामा तहका जनताका पीर मर्कासँग प्रत्यक्ष जोडिने, सरकारले सम्बोधन गर्ने महत्त्वपूर्ण जिम्मेवारी र दायित्व बोकेका स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू अर्थात् स्थानीय जनप्रतिनिधिहरू कसरी काम गरिराखेका छन्। यति बेला श्रोता, समग्र राष्ट्रिय राजनीतिक प्रणालीका सन्दर्भमा, पद्धतिका सन्दर्भमा नागरिकमा अत्यन्तै ठुलो आक्रोश, वितृष्णा बढिराखेको छ। भ्रष्टाचार, अनियमितताका श्रृङ्खलाबद्ध समाचारहरू एकपछि अर्को गरेर आइराखेका छन्। कोरोना महामारीको बीचमा मुलुक गुज्रिराखेको छ। यो विषम परिस्थितिमा अरबौं अरब रुपियाँ विभिन्न शीर्षकमा, विभिन्न प्रयोजनमा राज्य कोषबाट दोहन गरिएको छ र समाचार आउँछ यो महामारीको समयमा, यो विपत्तिको समयमा आम रूपमा राष्ट्रिय सुरक्षाका सन्दर्भमा अथवा सीमा सुरक्षाका सन्दर्भमा, नागरिकको सुरक्षाका सन्दर्भमा परिचालन भएका खटिएका सुरक्षाकर्मीले गएको साउन महिनाको तलब पाएका छैनन्, तलब दिइएको छैन। राज्य कोष यसरी लुटिएको छ, यसरी दोहन गरिएको छ। राज्य कोषमा पैसा छैन। निजी क्षेत्रलाई अहिले कर तिर्नका लागि चौतर्फी रूपमा विभिन्न माध्यमबाट दबाब दिइराखिएको अवस्था छ। ढुकुटी रित्तो पारिसके पछाडि पदाधिकारीहरू पाल्नका लागि, अनुत्पादक क्षेत्रमा खर्च बढाउनका लागि जुन रूपमा अहिले विभिन्न राज्यका निकायहरू परिचालन भइराखेका छन्, उद्धत देखिएका छन्, त्यसको प्रभाव नियमित तलब बुझ्ने सुरक्षाकर्मीहरूमा परिराखेको छ। उनीहरूले तलब बुझिन पाएका छैनन्। अतिरिक्त भत्ता दिने, जोखिम समयमा काम गरेकाहरूका लागि प्रोत्साहन भत्ता दिने, अतिरिक्त भत्ता दिने र यो जोखिम मूल्य बापत उनीहरूको मनोबल बढाउने भनेर जुन रूपमा प्रधानमन्त्री आफैले सङ्घीय संसदको त्यो रोस्ट्रममा उभिएर प्रतिबद्धता व्यक्त गरेको रेकर्ड छ। यो कुनै आक्षेप होइन। तर आजका दिनसम्म, अर्को महिना मर्ने बेलासम्म तलब दिन नसकिने परिस्थितिमा राज्य पुगिसकेको छ। यो हाम्रो वास्तविकता हो। दात्री निकायबाट आएका सरसहयोगहरू, हामीले परिकल्पना गरेका यिनै तीन तहका संरचनामा रहेका पदाधिकारीहरू, तिनका पूर्वाधारहरू व्यवस्थापनका सन्दर्भमै खर्च हुनुपर्ने अवस्था आएको छ। राज्य कोषमा जम्मा हुने करभन्दा हामीले गर्ने साधारण खर्चको आकार बढी छ। यो परिस्थितिमा जे जस्तो भए पनि कठिन समयमा जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने चाहिँ स्थानीय सरकार नै रहेछन्। सिंहदरबारको जस अबजसका कुराहरू पर छाडौँ। हामीले प्रदेश संरचनाको परिकल्पना अहिले नगरौँ, किनकि प्रदेशले आफ्नो अस्तित्व, उपस्थिति र भूमिका सिद्ध गर्न सकिराखेको अवस्था छैन। 3 वर्षको बिचमा कम्तीमा प्रदेश यसका लागि भनेर औचित्य साबित गर्नुपर्ने थियो, त्यो भएन। सिंहदरबारप्रति नागरिकमा चरम वितृष्णा छ। यो परिस्थितिमा जे छ स्थानीय सरकार छ, जे गरेका छन् स्थानीय सरकारले गरेका छन्, जे छ स्थानीय सरकारकै काँधमा छ, जिम्मेवारीमा छ। यही सन्दर्भ, यही परिवेश हामी समग्रतामा स्थानीय सरकारहरूका चुनौतीहरू सिंहदरबारलाई सुनाउने प्रयत्न गर्छौँ। निदाउने अभिनय गरेकाहरूका लागि सुनाउन गाह्रो छ, तथापि हाम्रो यो प्रयत्न जारी छ र यही अभियान अन्तर्गत आज हामी काठमाडौँकै बुढानीलकण्ठ नगरपालिकातर्फ जोडिँदैछौँ। उद्धव प्रसाद खरेल, बुढानीलकण्ठ नगरपालिकाका मेयर, आज हामीसँग यो बसाइमा रहनुहुनेछ। उद्धव प्रसाद खरेलजी, स्वागत छ यहाँलाई। स्थानीय तह र जनप्रतिनिधि यो कार्यक्रम विशेष गरी तपाईँहरूले एकदमै निर्भीक भएर भन्दा सिंहदरबारले काम गर्न सकेन, जनता चरम निराशामा छन्। प्रदेशले उपस्थिति देखाउन सकेन, जनतामा यसको आवश्यकता र औचित्यमाथि बहस चलिराखेको छ। जे छ स्थानीय सरकार छ, जे गरेको छ स्थानीय सरकारले गरेको छ, चाहे यो विपत्तिको समयमा होस् अथवा अरू सामान्य विकास निर्माणसँग जोडिएका सरकारका प्रश्नमा। यो परिस्थितिमा अहिले कोरोनाको कहरसँग पनि तपाईँहरू अहिले जसरी जुधिराख्नु भएको छ, सम्भवतः त्यस्तै खालको भूमिका अरू निकायले देखाइदिएको भए हामी महामारी मुक्त भइसक्ने थियौँ। यो परिस्थितिमा तपाईँहरूको नगरपालिकामा कसरी काम भइराखेको छ, के गरिराख्नु भएको छ? सर्वप्रथम त सरले उठान गर्नुभएको कुरा, अब यो सरकारले, केन्द्रीय सरकारले चाहिँ गरेन, प्रदेश सरकार पनि हलमल्यो, स्थानीय सरकारले अलि धेरै गरेका छन् भन्ने कुरालाई नै छलफल गर्दा स्वाभाविक त हाम्रो संविधानले
जनताका घर दैलोमा, जनताका दैनिक सुख दुःखमा, जनताका समस्याहरू बुझेर काम गर्ने स्थानीय तह नै हो भन्ने हिसाबले संविधानले व्यवस्था गरेर हामीलाई चाहिँ त्यो अधिकार दिएको छ। तसर्थ अब स्थानीय सरकारलाई पनि अधिकार दिने र केन्द्रले केही पनि गरेन अथवा अरूले गरेन भनेर हामीले भनिरहने कुरा भन्दा पनि आफ्नो जिम्मेवारीका काम चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने थियो। कतिपय सवालमा नयाँ प्र्याक्टिस भएको हुनाले यो महामारीको बेला व्यवस्थित हुन नसकेको कुरा चाहिँ अब स्वाभाविक मान्छेले भन्न सक्छन् र त्यो हो पनि। अब हाम्रो तर्फबाट स्थानीय सरकारको हिसाबले हामीसँग अहिले 3 लाख मान्छे बस्लान्, यहाँ झन्डै 1.5 लाखभन्दा बढी जनसङ्ख्या भएको यो नगरपालिका बुढानीगढ नगरपालिकामा अब हाम्रा 70 जना जनप्रतिनिधि छन्, झन्डै 150-200 कर्मचारीको सङ्घ छ, 50-60 जना स्वास्थ्यकर्मी छन् र जनताहरूका ट्याक्स तिर्नेदेखि लिएर जनताका घर दैलोमा सेवा गर्ने काम पनि हाम्रै जिम्मेवारी हो। हामी व्यवस्थित रूपमा यसलाई योजनाबद्ध रूपमा अगाडि बढ्दैथ्यौँ। अब आयो यो संसार विश्वव्यापी महामारी कोरोना भन्ने, अब यसको बारेमा धेरै छलफल छ, धेरै कुराहरूको आफ्ना रिजर्भेसन छ, तर यो एक खालको भाइरस र यो रोग हो, यो महामारी हो, यसले संसारलाई दुःख दिएको छ भने हामी पनि त्यसबाट अछुत रहने कुरै भएन। अब यसको ट्याकल गर्ने कुरा, यसलाई निमिट्यान्न गर्ने कुरा त यदि केन्द्रीय सरकारले राम्रोसँग गरे भए यो निमिट्यान्न भइसक्यो भन्ने कुरामा मलाई विश्वास लाग्दैन। हजुर हजुर, यो चाहिँ स्थानीय सरकारले आफ्नो ठाउँमा काम गरेको छ, केन्द्रीय सरकारले पनि आफ्नो क्षमता र त्यो बुद्धि अनुसार काम गरेकै छ जस्तो लाग्छ। हो अब यसो गर्दा हुन्छ कि उसो गर्दा हुन्छ कि, विद्वानहरूले भन्छ एउटा यसो गर्दा हुन्छ कि अर्को गर्दा हुन्छ कि भनेर अब विदेशबाट सारा चिज आश्रित भएर सामग्रीहरू ल्याएर यहाँ काम गरिरहेको कुरालाई हामीले चाहिँ धेरै यसलाई चाहिँ केही पनि गरेन भन्ने किसिमबाट अतिशयोक्ति कुरा गर्नु हुँदैन। सकारात्मक सन्देश प्रवाह गर्नुपर्छ। कोसिस गरिरहेको छ, तर धेरै कुराहरूमा एकीकृत हुन नसकेको हुनसक्छ र प्रदेश सरकारले तपाईँहरूले जति अहिले मैले स्थानीय सरकारसँग किन जोड्न खोजिराखेको छु भने राज्यको ढुकुटी त्यत्रो खर्च भइसकेको छ, 12-15 अर्ब रुपियाँ खर्च भइसकेको छ। त्यो पैसाको उपादेयता त पुष्टि हुन सक्नु पर्यो नि। आजका दिनमा फ्रन्टलाइनमा खटिएका कर्मचारीले तलब पाएनन् भनेर समाचार सम्प्रेषण हुँदै गर्दाखेरि त्यो फ्रन्टलाइनमा बसेको कर्मचारीले कुन मनोविज्ञानले काम गर्छ, कुन मनोबलले काम गर्छ? राज्य कोषको ढुकुटीका पैसा कुनै नेता अमुक नेता विशेषका लागि यसरी खर्च भइराखेको छ, चिया पानी नास्ता पानीका लागि अरबौँ रुपियाँ खर्च भयो भने समाचार आइराखेको छ। यति बेला विवेक भएको राज्य थियो भने त्यो पैसा कोरोनाका लागि खर्च हुनुपर्ने थिएन, त्यो फ्रन्टलाइनमा बसेका व्यक्तिको लागि खर्च हुनुपर्ने थिएन। त्यसकारण मैले सिंहदरबारमाथि औँलो ठडाएँ। त्यसकारण तपाईँहरूमाथि मैले सदाशयतायुक्त ढङ्गबाट भनिराखेको छु, जे गरिराखेको छ स्थानीय तहले गरिराखेको छ। अब सबैको एकीकृत नै हिसाबले काम भएको होला जस्तो लाग्छ मलाई। स्थानीय तहले हाम्रो त जिम्मेवारी नै हो, हामीले गर्नै पर्छ र हामी हरेक दिन हरेक मान्छेको घर दैलोमा पुगेका छौँ। आइसोलेसनमा बसेका, होम आइसोलेसनमा बसेका मान्छेहरूको घरमा पुगेका छौँ। तपाईँहरूलाई के आवश्यक परेको छ भनेर हामीले उहाँहरूलाई सहयोग पुर्याउन कोसिस गरेका छौँ। आइसोलेसनमा परेन आइसोलेसनमा राखेका छौँ। अब केन्द्रीय सरकारले तय गरेको कतिपय आइसोलेसनमा हामीले पठाएका पनि छौँ, किनभने त्यसलाई अझ अति व्यवस्थित भएन, राम्रो भएन भन्ने गुनासो त छ। पिसिआर टेस्ट गर्नको लागि आवश्यक सहयोग पनि हामीलाई दिएको छ, भिटिएम पनि हामीले पाएका छौँ, टेस्टिङ पनि गरेका छौँ, सल्लाह सुझाव पनि पाएका छौँ। हामी हाम्रो ठाउँमा एकदमै व्यवस्थित रूपमा लागेका छौँ। तर दिन प्रतिदिन घट्नेको सट्टा बढिरहेको छ, घट्नेको सट्टा बढिरहेको छ। अब मलाई लाग्छ अहिले हामी एकदमै इमान्दारीपूर्वक गरिरहेका छौँ। हामीलाई कुनै किसिमको समस्या छैन, किनभने पैसा दिएर मात्रै पनि निको हुँदो रहेछ, स्वास्थ्यकर्मीलाई भत्ता दिएर मात्रै पनि निको हुँदैन, धेरै पिसिआर चेक गरेर पनि निको हुँदैन। मानिसहरू चाहिँ आफ्नो ठाउँबाट सबैले अनुशासित भएर राज्यले भनेको कुरा अथवा निर्देशन दिएका कुराहरू, अनुशासनका कुराहरू पालना गर्यो भने कम हुन्छ होला। नत्र भने अझै आउने दसैँमा त अझै यसको त डबल हुन्छ कि भन्ने मलाई त्यस्तो डर लागिरहेको छ। तसर्थ तपाईँले उठाउनु भएको स्थानीय तहहरूले एकदमै दुःख छ। उहाँहरू दिन प्रतिदिन लाग्नु भएको छ। माथिका मान्छेहरू चाहिँ नीति निर्माण गरेका छन्, पठाएका छन्, केही
गरेका होलान्, कतिपय सुतेर बसेका होलान्, कतिपय योजना बुन्दै होलान्, कतिपय माफियाहरूलाई खानी मात्रै दाउ पनि होला, कतिपय नकारात्मक सन्देश प्रवाह गरेर यही मौकामा अनेक किसिमका मौका पनि हेरिरहेका होलान्। तर स्थानीय तहमा आफ्ना मानिसहरूलाई कम चाहिँ सङ्क्रमण बनाएर यसलाई हटाउन पाए हुन्थ्यो भन्ने हिसाबमा लागेकै छन्। त्यसको लागि अब प्रदेश सरकारसँग कुराकानी भएको छ। प्रदेश सरकारले कतिवटा आइसोलेसन बनायो भनेर प्रदेश सरकारले आफ्नै किसिमबाट पहिचानका साथ गर्न नसकेको अवस्था देखिएको छ हाम्रो प्रदेशमा। केन्द्रीय सरकारले पनि मन्त्रालय मार्फत के आइसोलेसनका सङ्ख्याहरू बढाएको, हस्पिटलका सङ्ख्या पनि बढाएको अवस्था देखिन्छ। त्यसकारण हामी हाम्रो ठाउँमा हामीले आइसोलेसन पनि बनाएका छौँ। 40-50 जना मान्छे राख्न सक्ने गरेर, क्वारेन्टाइन पनि 100-150 मान्छे राख्न सक्ने गरेर बनाएका थियौँ। त्यसपछि हरेकको घरमा जान्छौँ, सफाइ सम्बन्धी, सङ्क्रमण रोक्ने सम्बन्धी सामग्रीहरू पुर्याउँछौँ। उहाँहरूलाई केही पोसिलो खाना खानको लागि होम आइसोलेसनमा बसेर सहयोग गरे बापत हामीले थोरै केही उपलब्ध पनि गराएका छौँ। त्यसपछि आएर कन्ट्याक्ट ट्रेसिङ पनि एकदम व्यापक रूपमा मानिसहरू लागेर गरिरहनु भएको छ। विभिन्न हस्पिटलमा काम गर्ने मान्छेहरू आउनुहुन्छ, सङ्क्रमण हुन्छ, अगर त्यसपछि चेक गर्नुहुन्छ, अगर त्यहाँ 5-7 दिनपछि हामीलाई थाहा हुन्छ, अनि हामी उहाँ कहाँ जान्छौँ। सकेसम्म सङ्क्रमण बढी नहोस् भनेर कोसिस गरिरहेका छौँ। अब हेरौँ। पिसिआर परीक्षण तपाईँहरू आफैले नगरपालिकाले गरिराखेका छ नि है? हाम्रा ल्याबका कर्मचारी छन्। हामी स्वाब होइन, खर्चको सन्दर्भमा खर्च व्यवस्थापन नगरपालिका हामी सबै हामीले गरेका छौँ। अहिलेसम्म हामीलाई 12 लाख रुपियाँ प्रदेशले पहिला उपलब्ध गराएको थियो। केन्द्रले त स्वाभाविकै अब केन्द्रले अनुदान दिएको 25-30 करोड अब विभिन्न स्थानीय तहलाई दिएको अनुदानको रूपमा दिएको छ समानीकरण। कोरोनै प्रयोगलाई, कोरोनै नियन्त्रण गर्नको लागि भनेर पैसा दिएको छैन। तपाईँहरू बनाउनुहोस्, व्यवस्था गर्नुहोस्, फर्म भर्नुहोस्, पठाउनुहोस्, हामी दिनेछौँ भन्ने आश्वासन चाहिँ प्राप्त छ। तर त्यो चाहिँ व्यवस्थित रूपमा कसले कति खर्च गर्यो भनेर पैसा दिने क्रम त्यति धेरै सहज रूपमा भइरहेको जस्तो लाग्दैन। त्यही त, यहाँनिर अब तपाईँहरू स्थानीय तह, नगरपालिका, महानगरपालिका, गाउँपालिका सबैले यो बिचमा हामीले झन्डै 100 चान्चुन स्थानीय सरकारका प्रमुखहरूसँग संवाद गऱ्यौँ। सबै ऋणमा हुनुहुन्छ, सबैले हार गुहार मागेर खोजेर त्यहाँका जनतालाई बचाइराख्नु भएको छ। तपाईँले भने जस्तै आइसोलेसन छ, त्यहाँ वार्ड छ, पिसिआर आफै परीक्षण गर्नुभएको छ, कन्ट्याक्ट ट्रेसिङ छ, उपचारका लागि त्यहाँनिर प्रोत्साहन भत्ताका कुरा अथवा पोसिलो खानेकुराको व्यवस्थापन सबै गर्नुभएको छ। कम्तीमा तपाईँहरूले त भन्नुभएको छैन नि उपचार गर्न नआऊ, आफै परीक्षण गर, सिकिस्त भयो भने मात्रै अस्पतालमा आऊ, खान नपाएर प्याक टुनी खेल्न लाइन लाग, त्यो त भन्नुपर्ने अवस्था आएको छैन नि तपाईँहरूलाई? होइन, हामी कहाँ कुनै पनि बेला खान पाउनु भएन भने हामी यो स्थानीय सरकार तपाईँहरूलाई खानबाट कोही नमरोस् भनेर हामी त्यो तयारी छौँ, गरि पनि रहेछौँ। तर अब हुँदाहुँदै हाहाकार मचाएर मागेर पनि साध्य चल्दैन। सकेसम्म कामका गतिविधि रोक्नु हुँदैन, काम गर्नु छ, व्यावसायिक गतिविधिहरू पनि गर्नुपर्छ, निर्माणका कामहरू पनि गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। यो कोरोनाको लागि ठप्प मान्छे 15 दिन चाहिँ एकजना मान्छे सडकमा निस्केन भने पनि यो कोरोना बाहिर निस्केपछि फेरि आउने अवस्था छ। त्यसकारण यसले कति समयसम्म हामीलाई दुःख दिन्छ। यसलाई पचाउँदै अब हामी होसियार गर्दै वृद्ध, बालक, दीर्घरोगीहरूलाई बताउँदै अब एउटा स्वस्थ मानिसहरूले चाहिँ यसलाई अब आफ्ना गतिविधिहरूमा चाहिँ बन्द गरेर होइन, काम लाग्दै सामाजिक दूरी कायम गर्दै अगाडि बढ्न जरुरी छ जस्तो लाग्छ मलाई। अब अहिले त फेरि निषेधाज्ञाहरू बढाउनु पर्यो, कर्फ्यू लगाउनु पर्यो, सिमानामा सिना लगाएर राख्नु पर्यो भन्ने खालका स्थानीय स्तरका प्रशासकहरूको सुझाव आयो, सल्लाह भयो भनेर आइराखेको छ नि। यो निषेध आदेशपछि सङ्क्रमणको यो सङ्ख्या यसमा केही फरक पर्यो? 20 को 19 भयो। अब हामी त टेस्ट गरेर हेरिरहेको छौँ सर। हामीले 1000 टेस्ट गऱ्यौँ यो 2 हप्ताभित्र। काठमाडौँको 11वटा नगरपालिकामध्ये महानगरपछि सबभन्दा धेरै सङ्ख्यामा हामी सङ्क्रमित सङ्ख्या छ हामीसँग। तर अब यो कस्तो देखिन्छ भने समाजमा एकजना मान्छे सङ्क्रमित भएपछि थाहा नपाएर अथवा त्यो क्वारेन्टाइनमा बस्ने अवस्था नभएर मानिस चाहिँ र परिवारलाई चाहिँ पुरै सङ्क्रमित बनाउँदो रहेछ। धेरै परिवार एउटै परिवारको 7 जना, 10 जना, 8 जना, 4 जना परिवार सङ्क्रमित भएको कारणले अलिक सङ्ख्या बढी भएको छ। तर छिमेकीमा त्यो ओल्लो घरले पल्लो घरलाई पनि त्यति धेरै सारेको अवस्था देखिँदैन। जो बढी गतिविधि गर्छ, बाहिरतिर जान, व्यवसाय गर्न जान्छ, पसलमा जान्छ, हस्पिटल जान्छ, बाहिरबाट आउँछ,
त्यसपछि अलिकता व्यावसायिक गतिविधिमा लाग्छ त्यस्ता मान्छेहरूलाई चाहिँ बढी सङ्क्रमण भएको अवस्था छ। यो मलाई लाग्छ अब आज हाम्रो चाहिँ 430 जनाको रिपोर्ट आज आउँदैछ। त्यसबाट देखाउँछ अलिकता हामी कन्ट्याक्ट ट्रेसिङमा बढी केन्द्रित भएका छौँ। रोकिन चाहिँ मलाई ठ्याक्कै रोकिन्छ जस्तो लाग्दैन, किनभने यो अब गतिविधि अब अहिले त ठ्याक्कै रोकिएको अवस्था छ, निषेधाज्ञा जारी गरिएको छ। फेरि अब खोल्नुपर्छ भने म त यो कर्फ्यू लाउनुपर्छ भन्ने कुरा पक्षमा छैन। हामी स्थानीय तहको हिसाबले काठमाडौँ जिल्लाभित्र वरिपरि भ्यालीमा पस्ने मान्छेहरूलाई चाहिँ कडाइ गर्नुपर्छ, आन्तरिक गतिविधिमा चाहिँ लाग्नुपर्छ। स्वास्थ्य संस्थाहरूले सङ्क्रमण हुनबाट एकदमै केयर गर्नुपर्छ, किनभने स्वास्थ्य संस्था चाहिँ सबै रेड जोन जस्तो भयो। हस्पिटलमा गए पनि सङ्क्रमित भएर आयो, काम गर्ने पनि सङ्क्रमित भएर आयो, त्यहाँ डाक्टर पनि सङ्क्रमित हुने, त्यहाँ औषधि नर्सिङहरू पनि सङ्क्रमित हुने, त्यसले समाजमा फैलाएको अवस्था देखिन्छ सर। त्यसो हुनाले अब सामाजिक गतिविधि चाहिँ गर्नै पर्छ। सामाजिक दूरी कायम गरेर आर्थिक गतिविधि गरेन भने हामी टाट पल्टिन्छौँ। यो कोरोना भाइरस सकिन्छ र हामी कमाउँछौँ भएर हुँदैन। हामीसँग आम्दानीको कुरो स्रोत ठ्याक्कै रोकियो, जनताले कर तिर्ने कुरा पनि छैन, आम्दानी गर्ने पनि कुरा छैन। त्यसकारण अब एक किसिमको अभ्यस्त हुँदै सामाजिक गतिविधि अगाडि बढाउनुपर्छ र ठेक्न नसकिएला नि त। अहिले भने जस्तै खालको ढङ्गबाट सङ्क्रमण यसै गरी गयो, हामीले परिवारलाई सङ्क्रमित बनाइराख्यौँ भनेदेखि त तपाईँले भने जस्तै दसैँ तिहारको फेरिमा हामी चिसो मौसममा प्रवेश गरिराखेका छौँ अनि हामीसँग भएका साधन स्रोतहरू सकिराखेका छन्, पैसा नि सकिएको छ, खर्च गर्ने क्षमता पनि सकिएको छ, अनि त्यो त झन् विकराल परिस्थितिमा हामी जान्छौँ होला नि त। फेरि स्वाभाविकै, किनभने यो कोरोना भाइरस नियन्त्रण गर्न सक्ने अहिले कसले चाहिँ भनेको छ र यो चल्दै जान्छ। अब रोगीहरूलाई अलग राखौँ, आमा बुवालाई सुरक्षित गरौँ, अनि त्यसपछि बालबालिकालाई अलिकति सुरक्षित गरौँ। यङ मान्छेहरू आफ्नो ठाउँमा काममा लाग्नुपर्छ। कोरोना भाइरसलाई म नगरपालिकाको प्रमुख हुँ, मैले अहिलेसम्म चेक गरेको छैन, म हिँडिरहेको छु। मलाई कहिलेकाहीँ टाउको पनि दुख्छ, कहिलेकाहीँ रुगा नै लाग्छ। गत साल मलाई 2-3 पटक 4 पटक रुगा खोकी ज्वरो आउँथ्यो भने यो साल मलाई आएकै छैन। त्यसकारण हामीले यो नडराइकन आफ्नो ठाउँमा चाहिँ सामाजिक दूरी कायम गरेर लाग्ने हो भने अलिकता मान्छेलाई ठिक समयमा खाना खाने, ठिक समयमा पानी खाने, ठिक समयमा आहार व्यवहार हो भने अब यसलाई बिस्तारै यो औषधि आउँछ कि आउँदैन थाहा छैन, खोप आउला के आउला, यो यत्तिकै हराएर जान्छ कि थाहा छैन, कसरी नियन्त्रण हुन्छ। अरू देशमा चाहिँ अनुशासित भएर अनुशासित कारणले विविध कारणले चाहिँ आहार व्यवहारमै कन्ट्रोल गरेको कारणले नियन्त्रित भएको अवस्था देखिन्छ। हाम्रोमा पनि केही उपायभन्दा बढी छैन। त्यसकारण धेरै जिल्लामा अहिलेसम्म कोरोना भाइरसको त्यति समस्या छैन सर। धेरै मोबिलिटी हुने र यो धेरै जनसङ्ख्या भएको ठाउँमा स्वास्थ्य कार्यालयहरूमा हस्पिटलहरूमा अलिक कारणले मात्रै अलिक बढी सङ्क्रमण भएको छ। त्यसकारण यो अब भयावह हुन्छ भन्ने नाममा बन्द गर्ने कुरा चाहिँ सम्भव हुन्छ जस्तो लाग्दैन। तपाईँकै छिमेकी नगरपालिकामै त्यो खालको अवस्था छ नि, होइन? सबै कर्मचारी, मेयर साहब सबै आइसोलेसनमा बस्नुपर्ने स्थिति आइराखेको छ। अब हुन्छ, अब स्वाभाविकै आइसोलेसन बस्ने, 15 दिन बस्ने, अब 2-4 दिन बस्ने, आफ्नो किसिमबाट सुरक्षित हुने, फेरि अगाडि बढाउने हो सर। एकैजनाले 5 पटक हरेक घर PCR गरेर पनि यो देशमा सकिन्छ? सकिँदैन। अगर घर बसेर पनि सकिन्छ? सकिँदैन। अब धान काट्नुपर्छ, अब खेतीपाती गर्नुपर्छ, काम गर्नुपर्छ, घर बनाउने काम गरेन भने, निर्माणका काम गरेन भने, बाटो बनाउने काम गरेन भने हाम्रो त अब 1-1.5 वर्ष त हाम्रो त यस्तै कोरोना भाइरस भएर जाने हो। हामी त काम गर्ने हो, योजना सञ्चालन गर्ने हो, काम गर्नै पर्छ। अब सामाजिक दूरी कायम गरौँ, ग्रुपमा बसौँ, अर्को समूह एउटा समूहले अर्को समूहलाई नछौँ, एउटा टोलले अर्को टोलमा नजाउँ र सामाजिक समितिहरू हामीले निर्माण गरेका छौँ, स्वयंसेवक समितिहरू निर्माण गर्दैछौँ। हरेक एउटा टोलले अर्को टोललाई रखबारी गरौँ, अलिकति होसियार गरौँ भने हामी बच्न सक्छौँ, नत्र भने बच्न सक्दैनौँ। यो बन्दाबन्दीले गुजारा चल्दैन। अब यो बिचमा 8 महिनाको बिचमा तपाईँको विकास निर्माणका योजनाहरू चाहिँ कतिको प्रभावित भयो अथवा निरन्तरता दिइराख्नु भएको छ? एकदमै व्यापक प्रभावित भयो सर। गत सालको त चैत्र महिना प्रोक्युरमेन्ट गर्नु भनेको छ, ठेक्का लाएर प्रोक्युरमेन्ट गर्नुपर्छ। यो निषेधाज्ञाको बेला ठेक्का कुनै हातमा वैधानिक हुँदैन। त्यसपछि उपभोक्ता समितिबाट गरायो भने सबै बेरुजु ठहर छौँ महालेखाले। त्यसकारण हामी चाहिँ अब महालेखाले जेसुकै गरोस्, जसले जेसुकै गरोस्, काम गर्नै हो। अब सकभर उपभोक्ता समितिबाट हुन्छ भने उपभोक्ता समितिबाट बनाउने,
ठेक्काहरू त्यो हुन सक्दैन भने ठेक्का नगर्ने, यो निषेधाज्ञाको बेला ठेक्का गर्न नमिल्ने रहेछ। त्यसकारण जति सक्दो धेरै योजनाहरू कार्यान्वयन गर्नेतिर हामी जाने भएर तयारी गर्दैछौँ। यो सालको गत सालका अधुरा योजना पनि तयारी गर्दैछौँ। काम गर्नुपर्छ, काम गरेन भने यो नगरपालिका 5 वर्ष अवधिमा हामी जस्ता स्थानीय प्रतिनिधिहरूको कामै नगरिकन जाने हो। कोरोना भएर चाहिँ कराएर मात्रै बस्नुपर्ने हो। विकास निर्माणको गतिविधि पनि सबै रोक्यो, मान्छे खान पाएनन्, काम पनि पाएनन्, सबैजना बसिरहेछन्। त्यसकारण यो निषेधाज्ञा गरेर हुँदैन। बाहिरबाट आउने मोबिलिटीलाई रोक्नुपर्छ, 4 भन्ज्याङ ठ्याक्कै ठप्पै पार्नुपर्छ, सामग्रीहरू आउन दिनुपर्छ, सामाजिक दूरीलाई कडाइका साथ गर्नुपर्छ र काम अगाडि बढाउनुपर्छ सर। नत्र भने अब देश टाट पल्टिन्छ। यो तालले हाम्रो जस्तो देशले छेक्न सक्छ जस्तो लाग्दैन। अन्त्यमा यो काम गर्दै गर्दा 3 वर्षको बिचमा नीतिगत रूपमा, कानुनी रूपमा, व्यवस्थापकीय हिसाबमा कस्ता कस्ता समस्याहरू आइपरे? अब सबभन्दा ठुलो समस्या त हाम्रो यो प्रोक्युरमेन्ट सिस्टम पनि एकदमै जटिल रहेछ र हाम्रो संयन्त्र बल्ल बल्ल अलिअलि तयारी भएको छ। कर्मचारी संयन्त्र अब विभिन्न फर्ममा काम गरेर आएका संयन्त्र छ, त्यसले त्यो चाहिँ घिच्रेर पनि हिँड्न गाह्रो हुन्छ। जनप्रतिनिधि कुदेर हिँड्नु पर्यो भन्छन्। जनप्रतिनिधि पनि सबै एकनासका हुनुहुन्न, थरीथरीका हुनुहुन्छ। आफ्नो क्षमताअनुसार अगाडि बढ्ने हो। प्रोक्युरमेन्ट के भन्छ भने सबै खान्छन्, सिद्ध्याउँछ, स्थानीय तहले जम्मै भ्रष्टाचार गर्छन्, जम्मै चोर हुन् भनेर नेताहरूले भन्ने, माथिबाट पनि एकदम केही पनि गर्न सक्दैन भन्ने, कन्ट्रोल गर्ने, हातखुट्टा बाँधे जस्तो गर्ने कारणले काममा अलिकति गति आउँकेको छैन। तर बिस्तारै अब आफ्नो गतिमा अगाडि बढ्न अलिक कन्फिडेन्सी बढ्दै गएको छ। स्थानीय तहको पनि कर्मचारीहरू पनि अलिअलि ट्रेन हुँदै गएको छ। यो कुरा नभएको भए अलिकति केही गति अघि बढ्थ्यो। अब यो प्रोक्युरमेन्टमा एकदमै गाह्रो छ। त्यही पनि हामी हिम्मतका साथ अगाडि बढ्नुपर्छ। सबै स्थानीय तहका मित्रहरूले पनि अब आफ्नो यो समयमा यो निर्माणको काम राम्रो गरौँ, क्वालिटी गरौँ, व्यवस्थित गरौँ, भ्रष्टाचार हुन नदिउँ, तर कामलाई अघि बढाउँ। प्रोक्युरमेन्ट सिस्टमबाट होइन भने उपभोक्ता समिति पनि 1 करोडसम्म गर्न सकिन्छ, गरौँ। कामलाई अगाडि बढाउनुपर्छ। अब महालेखा परीक्षकले एउटा पनि उपभोक्ता समितिबाट नगर, सबै प्रोक्युरमेन्टबाट गर भन्ने कुरा, यस्ता कुरा यो चाहिँ सामान्य अवस्थामा हो। यो अवस्था हुन सक्दैन। अब इच्छा शक्तिका साथ अगाडि बढ्नु नै अरू हाम्रो विकल्प छैन। अब हेर्दै जाउँ, अगाडि बढौँ, सबैले सहयोग गर्नुपर्छ। मिडियाले नकारात्मक कुरा मात्रै नगरी सकारात्मक कुरामा पनि मद्दत गर्नुपर्छ। स्थानीय तहहरूको समस्याको बारेमा पनि अलिकति राखिदिनु होला। अब आगामी दिनमा स्थानीय तहहरूलाई प्रोक्युरमेन्टले समस्या परेको छ, उपभोक्ता समितिले गर्न एकदमै गाह्रो छ। कर्मचारीहरूको पनि अब यो भत्ता दिनुपर्ने छ, काम गर्नलाई भत्ता दिनुपर्छ। घर बसेर मजासँग तलब खाइरहेछ। अब यहाँ केही काम गतिविधि हुँदैन। अब हामीलाई जोखिम बढेको छ भन्छन्। अब यातायात नभएपछि उनीहरूलाई आऊ भन्न पनि गाह्रो छ। त्यसमा विविध कारणले अब हाम्रो यो 1 वर्ष त कोरोना नै जाने भयो। 1 वर्षपछि अब मलाई लाग्छ यो मङ्सिर पुस माघ चाहिँ सम्म अलिकति कम हुँदै जान्छ कि भन्ने अपेक्षा हो। नभएदेखि अझै पनि 1-1.5 वर्ष यो दुःख दिने भयो, देशलाई कङ्गाल बनाउने भयो, तपाईँ हामीले दुःख पाउने भयौँ। संसारमा अब नयाँ नयाँ किसिमबाट अघि बढ्न थालिसकेका छन्। हामी पनि अब यो PCR CCR टेस्ट गरेर केही हुनेवाला छैन। अब वृद्ध रोगी एकदम कमजोर मान्छेहरूलाई बचाउँदै यङ मान्छेहरू चाहिँ हिँड्नुपर्छ। जब सिम्टोमेटिक हुन्छ अलिकति होसियार गरेर लागौँ। यो असिम्टोमेटिक हुनेलाई यो 5 पटक 6 पटक, मैले त 5 पटक गरेँ भन्छ, मैले त 4 पटक गरेँ भन्छ, यस्तो वाहियात यो PCR टेस्ट गरेर केही हुनेवाला छैन होला। पैसा अलिअलि भएको पैसा पनि बाहिर पठाइराखेका छौँ, राम्रै भएको छ। म त कुनै पनि हातमा सिम्टोमेटिक नभएका मान्छेहरू, लक्षण नभएका मान्छेले PCR टेस्ट गर्ने कुरा यो गैर जिम्मेवार हो, देशलाई टाट पल्टाउने कुरा हो। हुन्छ, धन्यवाद समय संवादका लागि। हस्, धन्यवाद तपाईँलाई। बुढा नीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेल समग्रतामा स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा हामीले स्थानीय सरकारहरूले कसरी काम गरिराखेका छन्, यो विषम परिस्थितिमा स्थानीय सरकार, प्रदेशको भूमिका र केन्द्रको भूमिकाप्रति कतिको सन्तुष्ट छन्, स्थानीय स्तरमा जनताका आवश्यकताहरू के कस्ता हुन्, चुनौतीहरू के कस्ता रहेका छन्, अझ यो विषम परिस्थितिमा जुन एउटा ऐतिहासिक जिम्मेवारी सम्हालिराखेका उनीहरूका लागि यो परिस्थिति सम्हाल्नुपर्ने अर्को चुनौती आएको छ। यो चुनौतीका सन्दर्भमा जति बजेट छ, जति पूर्वाधार छ, जति जनशक्ति छ, जति अनुभव छ, त्यसका आधारमा स्थानीय सरकारहरूले यो परिस्थितिलाई कोभिड-19 को यो महामारी अनि यो महामारीले निम्त्याएको परिस्थितिलाई
कसरी सम्हालिराखेका छन्, काम गर्न कतिको सहज भइराखेको छ र यथास्थितिमा लगातार निषेध आदेशपछि निषेध आदेश, लकडाउनपछि लकडाउनको परिस्थितिबाट मुलुक गुज्रिरै जाने हो भने के यो सम्भव छ? स्थानीय स्तरमा विकास निर्माणहरू रोकिएका छन्, नागरिक खान नपाएर मरेका छन्, व्यापार व्यवसाय चौपट भएको छ, आम्दानीका स्रोतहरू लगभग सबै सुकिसकेका छन्, अलिअलि भएको पैसा सबै कोरोना महामारीकै नाममा खर्च भएर सिध्याइएको छ, पूर्वाधारहरू बन्न सकिराखेका छैनन्। यो परिस्थिति कहिलेसम्म थेग्न सक्छ मुलुकले? अनि स्थानीय सरकारहरूले यो परिस्थितिमा कसरी आफ्ना गतिविधिहरूलाई निरन्तरता दिन सक्छन्? कस्ता कस्ता चुनौती छन् र त्यो चुनौती सामना गर्नका लागि विकल्पहरू के कस्ता हुन सक्छन्? समग्रतामा विकास निर्माण, नीति निर्माण अनि स्थानीय स्तरले अहिले सामना गरिराखेको कोरोना महामारीसँग जोडिएका सन्दर्भहरूका साथमा आज हामीले स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा संवाद गऱ्यौँ बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव प्रसाद खरेलसँग। समय संवादका लागि उद्धव प्रसाद खरेललाई म फेरि पनि धन्यवाद दिन्छु। कार्यक्रम स्थानीय तह र जनप्रतिनिधिको आजको समय सकिएको छ। म कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।